टिकटक भिडियोमा पछाडिको ब्याकग्राउन्ड हुन्छ नि तपाईले जे टाइप गर्यो त्यसमै चेन्ज हुने के हुन्छ नि पानी परेको हिउँ परेको घाम डुबेको नेपाल स्विट्जरल्यान्ड तपाईले जे टाइप गर्नुभयो अगाडि पछाडि त्यही चेन्ज हुन्छ अब त्यो कसरी गर्ने म देखाउँछु तपाईलाई सजिलो छ पुरा भिडियो हेर्नुस् है त्यसैले सबभन्दा पहिला तपाई यसरी आफ्नो प्रोफाइल पेजमा आउनुस् त्यसपछि बटममा प्लस आइकन देख्नुहुन्छ प्लस आइकनमा यसरी क्लिक गर्नु होला अब तपाईले बटम लेफ्टमा हेर्नुभयो भने इफेक्ट भन्ने देख्नुहुन्छ नि हैन इफेक्टमा यसरी क्लिक गर्नु होला है अब यो माथि ट्रेन्डिङ न्यू के लेखेछ यसलाई यसरी देब्रेतिर सार्दै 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 लानुहोस् ग्रीन स्क्रिन हैन ग्रीन स्क्रिन देख्नुभएको छ हो त्यहाँ यसरी ट्याप गर्नुहोस् हैन अब त्यसपछि एआई एरो भएको देख्नुभएको छ नि एआई लेखेको हो त्यहाँ तपाईले यसरी ट्याप गरेर यो इफेक्टलाई चाहिँ अन गर्नुपर्ने हुन्छ यदि केही गरी यो ग्रीन स्क्रिन अप्सनमा जाँदाखेरि यो एआई लेखेको देख्नु भएन भने यो देब्रेतिर हेर्नु छ नि स्पाई क्लासको साइन छ नि सर्च हो त्यहाँ यसरी क्लिक गर्नु होला है त ल त्यहाँ मैले यसरी क्लिक गरे अब यहाँ तपाईले क्यापिटल लेटरमा एआई टाइप गर्नुपर्ने हुन्छ यसरी क्यापिटल लेटरमा एआई टाइप गरेपछि यसरी देखाउँछ एआई ग्रीन स्क्रिन अनि त्यहाँ ट्याप गरेर यसलाई ल्याउनु होला स्क्रिनमा अब यहाँ लेखेको छ इन्टर अ फ्यु वर्ड हैन अब यहाँ चाहिँ तपाईलाई के चाहियो हैन त्यो लेख्नु पर्छ क्या तपाईले यहाँ टाइप गर्नुस् ल मैले चाहिँ यहाँ रेनिङ टाइप गर्ने भयो हैन यहाँ रेनिङ टाइप गर्छु म रेनिङ टाइप गरेपछि तपाईले यहाँ क्रिएटमा दुईपल्ट थिच्नु पर्छ एकपल्ट ट्याप गर्नुस् फेरि ट्याप गर्नुस् अब यसले लोडिङ गर्दैछ है त अब पछाडी हेर्नुहुन्छ भने वो पानी परेको देखाइहाल्यो पछाडी हैन अब तपाईले अर्को यो हैन मलाई अर्को मन पर्यो भन्नुहुन्छ फेरि क्रिएटमा यसरी क्रिएट एनदरमा क्लिक गर्नु होला हैन त्यसपछि यो रेनिङको ठाउँमा फेरि अब हिउँ परेको चाहियो भने स्नो टाइप गर्नु होला है त मैले स्नो टाइप गरे अनि फेरि क्रिएटमा ट्याप ट्याप दुईपल्ट ट्याप गर्छु हैन पछाडी चाहिँ नि स्नो परेको देखायो घरहरु हैन अब तपाईलाई हैन यो मन परेन भने क्रिएट एनदरमा गर्नुहोस् अब यहाँ मैले नेपाल टाइप गर्ने भयो है त ल अब यसले मलाई नेपालको सिन पछाडी पक्कै पनि देखाउने छ ल हेर्नुस् नेपाल कति राम्रो देखेको छ यसरी तपाईले चाहिँ आफुलाई जे मन पर्यो त्यही सिन पछाडी ल्याउनुहोस् अनि यो रातो रेकर्ड बटनमा यसरी रेकर्ड थिचेर भिडियो रेकर्ड गर्नु होला है त